हेलो एभ्रिवान। सो आजको भिडियो सेट 13 र क्वेसन नम्बर 16 बाट लिएको। यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 16 जहाँबाट तपाईले 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ र प्रोबेबिलिटी बाट लिएको हुन्छ। सो यू क्यान सी हियर इन क्वेसन नम्बर 16 देयर आर 3 रेड 2 black and 4 white balls of the same shape and same size in a bag. सो यहाँनिर कतिवटा रेड छ, 3वटा रेड छ, 2टा ब्ल्याक छ र 4वटा के छ, व्हाइट बल छ। आफ्टर द्याट यू क्यान सी हियर 2 balls आर ड्रन ऱ्यान्डमली वन आफ्टर अनदर विदाउट रिप्लेसमेन्ट। विदाउट रिप्लेसमेन्ट भनेको एउटा बल निकालिसकेपछि त्यसलाई फेरि त्यो ब्यागमा नराख्ने, रिप्लेस नगर्ने, एन्ड देन वी हेभ टु ड्रन अनदर बल। इट मिन्स नम्बर के हुन्छ, डिक्रिज हुन्छ। नम्बर एमा हेर्नुहोस् त, वाट डु यु मिन बाई इन्डिपेन्डेन्ट इभेन्ट्स। इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको के हो त्यो लेख्नुपर्ने। ओके, आफ्टर द्याट नम्बर बीमा के छ, यहाँनिर फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ रेड बल्स। हामीले यहाँनिर बोथ रेड बल्स निकाल्नुपर्ने छ। फर्स्ट अल्सो रेड बल, सेकेन्ड अल्सो रेड बल, प्रोबेबिलिटी अफ गेटिङ बोथ रेड बल्स। सो 16A को लागि डेफिनेसन मैले यहाँनिर अलरेडी लेखेको छु, तपाईँ एकपल्ट कपी पनि गर्नु होला। Now look at the question number B. We have to find out the probability of getting both red balls. So P, R and R. First also red, second also red. So we can write P1R into P2R. First also red, second also red. After that, what is the probability of getting first red ball? How many red balls are there? How many red balls? 3 red balls are there. So 3 divided by total. Total भनेपछि यहाँ एड गर्ने 3 plus 2 5, 5 plus 4 9. Yes or not? So 3 by 9. What is the probability of getting first red ball? 3 by 9. तर यो क्वेसन कस्तो छ, विदाउट रिप्लेसमेन्टको छ। एउटा रेड बल आइसकेपछि त्यो रेड बल फेरि त्यो ब्यागमा नराख्ने, अर्को रेड बल निकाल्ने। त्यसपछि के हुन्छ, रेड बलको नम्बर के हुन्छ, डिक्रिज हुन्छ। पहिला 3टा थियो, अब एउटा निकालिसकेपछि कतिवटा रेड बल बाँकी भयो, 2टा भयो। सो 2 बाई, अब टोटल पनि डिक्रिज हुन्छ। एउटा रेड बल आएपछि टोटल पनि डिक्रिज हुन्छ। पहिला 9 थियो भने अब कति हुन्छ, 8 हुन्छ। अब यसलाई रिड्युस गर्ने, जस्तो कि 2 1 जा 2, 2 4 जा 8, 3 1 जा 3, 3 3 जा 9, 1 into 1 1, 3 into 4 12. So what is the probability of getting both red ball? 1 by 12. You can write here the probability of getting both red ball is 1 by 12. The probability of getting both red balls is 1 by 12. Okay, up here. Now look at the question number C. C मा प्राय चाहिँ भेन डायग्राम ले सोधिएको हुन्छ। Let's look at here. So the probability of all the possible outcomes in a tree diagram. कतिवटा बल निकाल्नु पर्ने, 2टा बल निकाल्नु पर्ने। You can see here 2 balls are drawn randomly. 2टा बल निकाल्नु पर्ने छ। तर यहाँनिर कतिवटा बल छ, 3 balls are given. So we can let here, let the events of getting red balls. After that, next one is black balls, and another one is the white balls. White balls are, अब red ball लाई R ले डिनोट गर्ने, black ball लाई B लाई र white ball लाई W ले, W respectively. Yes, हामीसँग 3 कलर्स को बल छ, रेड, ब्ल्याक एन्ड white. 3 red छ, 2 black छ र 4 red छ. So we can write here how many red balls are there. Number of red balls 3, 2 black balls are there, so 2, and 4 white ball is there, 4. NS भनेको टोटल कति हुन्छ, 3 plus 2 5, 5 plus 4 9. So NS is equal to कति आयो, 9 आयो। अब हामीले ट्री डायग्राममा शो गर्नुपर्ने। So we have to draw the tree diagram. 3 red, 2 black and 4 white. अब एउटा ब्यागमा यो 3 कलर्स को बल छ। अब त्यो एउटा बल निकाल्दाखेरि कि रेड आउन सक्छ, कि ब्ल्याक आउन सक्छ, कि व्हाइट आउन सक्छ। नहेरिकन एउटा बल निकाल्दाखेरि कि रेड आउन सक्छ, कि ब्ल्याक आउन सक्छ, कि व्हाइट आउन सक्छ। रेड आउने प्रोबेबिलिटी कतिवटा रेड छ, 3. सो 3 बाई टोटल भनेको 9. ब्ल्याक आउने प्रोबेबिलिटी कतिवटा ब्ल्याक छ, 2. सो 2 बाई 9. अब व्हाइट आउने प्रोबेबिलिटी कति, सो व्हाइट को नम्बर कति छ, 4. 4 balls are there.
4/9। अब यो फर्स्ट कन्डिसन है, फर्स्ट ड्रनमा कि रेड आउन सक्छ कि व्हाइट आउन सक्छ कि ब्ल्याक आउन सक्छ। अब नेक्स्ट टाइम फेरि बल निकाल्दाखेरि कि रेड आउन सक्छ कि ब्ल्याक आउन सक्छ कि व्हाइट आउन सक्छ, कि फेरि रेड आउन सक्छ कि ब्ल्याक आउन सक्छ कि व्हाइट आउन सक्छ सेकेन्ड टाइममा। अब फर्स्ट बल निकाल्दाखेरि ब्ल्याक आयो भने सेकेन्डमा कि रेड आउन सक्छ कि ब्ल्याक आउन सक्छ कि व्हाइट आउन सक्छ। ओके, अब फर्स्टमा व्हाइट बल आयो भने सेकेन्डमा कि रेड बल आउन सक्छ कि ब्ल्याक बल आउन सक्छ कि व्हाइट बल आउन सक्छ। अब रेड बल आउने प्रोबेबिलिटी कति? सुरुमा रेड बल कति छ? 3 छ। अब एउटा रेड बल आइसकेपछि कतिवटा रेड बल बाँकी भयो? 2टा। सो 2 टोटल भनेको 8। एउटा बल आइसकेपछि कतिवटा बल बाँकी भयो? 8वटा हुन्छ, त्यही भएर 2/8। अब ब्ल्याक बल त आएको छैन नि, यो दुईटा कन्डिसन नहेर्ने। रेड बल मात्र आएको छ, ब्ल्याक आएको छैन। ब्ल्याक कतिवटा छ? 2टा छ। सो 2/8 टोटल चाहिँ डिक्रिज हुन्छ किन एउटा बल आएको छ। 2/8। अब व्हाइट कतिवटा छ? 4। सो 4/8। यहाँ पनि त्यस्तै छ, ब्ल्याक आएको छ, रेड आएको छैन। सो रेडको कति छ? 3/8 टोटल चाहिँ डिक्रिज हुन्छ। ब्ल्याक एउटा ब्ल्याक बल आएपछि कतिवटा ब्ल्याक बल बाँकी भयो? एउटा आइसकेपछि एउटा बाँकी हुन्छ। सो 1/8। व्हाइट बल कतिवटा व्हाइट बल छ? 4। सो 4/8। अब यहाँ हेर्नुहोस्, सुरुमा व्हाइट आएको छ भने नेक्स्टमा कि रेड आउन सक्छ कि ब्ल्याक आउन सक्छ कि व्हाइट। अब रेड प्रोबेबिलिटी कति? रेड कतिवटा छ? 3टा छ। सो 3/8। ब्ल्याक 2टा छ। 2/8। व्हाइट कतिवटा छ? 4। तर एउटा व्हाइट आइसकेछ। सो कतिवटा व्हाइट बाँकी भयो? एउटा व्हाइट आइसकेपछि 3टा बाँकी हुन्छ। सो 3/8। ओके अप टु हियर। अब आउटकम्स लेख्ने यहाँनिर। आउटकम्स के आउन सक्छ? कि रेड आउन सक्छ कि रेड ब्ल्याक आउन सक्छ कि रेड व्हाइट आउन सक्छ, रेड व्हाइट, कि ब्ल्याक रेड आउन सक्छ कि ब्ल्याक आउन सक्छ कि ब्ल्याक व्हाइट आउन सक्छ। आफ्टर द्याट कि व्हाइट रेड आउन सक्छ कि व्हाइट ब्ल्याक आउन सक्छ कि व्हाइट आउन सक्छ। ओके, यो भयो आउटकम्स। यो चाहिँ प्रोबेबिलिटीहरू हामीले यहाँ सो गरिसकेका छौँ। नाउ लुक एट क्वेसन नम्बर डी। क्वेसन नम्बर डीमा हेर्नुहोस् त, क्वेसनले के भनेको छ? क्यालकुलेट द प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स अफ सेम कलर। बोथ बल्स अफ सेम कलर, कि रेड कि ब्ल्याक कि व्हाइट। वाट इज द प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स अफ सेम कलर? कतिवटा कलर छ यहाँ? 3टा छ। कि रेड आउन सक्छ कि व्हाइट आउन सक्छ कि ब्ल्याक आउन सक्छ। सो वी हेभ टु फाइन्ड आउट प्रोबेबिलिटी अफ गेटिङ रेड कि रेड आउन सक्छ, और कि ब्ल्याक बल आउन सक्छ, और कि व्हाइट बल आउन सक्छ। दुईटा सेम कलर, क्वेसनले सेम कलर भनेको छ। ओके, सो P1R, अब यहाँ मल्टिप्लाई P2R प्लस, और भनेको प्लस, अब ब्ल्याक P1B इन्टु P2B, फेरि और छ, फेरि प्लस। अब व्हाइट फर्स्टमा पनि व्हाइट र सेकेन्डमा पनि व्हाइट। अब रेड अब यहाँ हेर्नुहोस् त, RR 3/9 2/8, 3/9 इन्टु 2/8 प्लस ब्ल्याक 2/9 1/8, 2/9 इन्टु 1/8 प्लस व्हाइट 4/9 3/8। सो वी क्यान राइट हियर 4/9 इन्टु 3/8। अब यसलाई क्यालकुलेट गर्ने, रिड्युस नगरौँ किनभने एलसिएम लिन सजिलो हुन्छ। 3 2 जा 6/8 9 जा 72 प्लस 2 1 जा 2 डिवाइडेड बाई 72 प्लस 4 3 जा 12 डिवाइडेड बाई 72। अब रिड्युस गर्दाखेरि अलिकति डिफ्रेन्ट हुन्छ, एलसिएम लिन अलिकति गाह्रो हुन्छ फेरि, त्यही भएर रिड्युस नगर्ने, फर्स्ट मल्टिप्लाई गर्ने एन्ड देन वी हेभ टु टेक एलसिएम। एलसिएम कति आयो? 72। अब डिनोमिनेटर सेम छ भने जस्ट हामीले न्युमिनेटर मात्र लेख्नुपर्ने, 6 + 2 + 12। अब यसलाई एड गर्दाखेरि कति हुन्छ? 12 + 6 18 + 2 20, 20/72। यसलाई अब रिड्युस गर्ने, 4ले जान्छ, 4 5 जा 20, 4 1 जा 4 32, 8 4 जा 32, 5/18। लास्टमा हामी के लेख्छौँ? द प्रोबेबिलिटी, कन्क्लुजन चाहिँ लेख्नु होला है। द प्रोबेबिलिटी अफ गेटिङ बोथ बल्स अफ सेम कलर इज 5/18। ओके,
होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 16 टेकन फ्रम सेट 13 भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज सेयर विथ अवर फ्रेन्ड्स र आफ्टर प्रोबेबिलिटी कुन टपिकमा हजुरलाई भिडियो चाहिएको छ प्लिज कमेन्ट पनि गर्नु होला धन्यवाद